होल परेडलाई कमान्ड गरेको है। अन्त मलाई पनि कस्तो लाग्थ्यो भने सानैदेखिको फेरि म चाहिँ कता कता महिलावादी नै थिएँ नि त। सधैँ बोइजहरूले पाउने हामी गर्ल्सले चाहिँ किन नपाएको होला। बिहान उठेर गएको घर चाहिँ रहेछ, छोड्नु भयो घरै, घर त्यो रात छोड्यौँ, घर रहेछ तर त्यो दैलो खिड्की भेन्टिलेसन काहीँ पनि खाली थिएन, सबै ढुङ्गाले सबै फुटाइएको थियो। त झन् अफिस हेर्न त लाखौँभन्दा बेसी आयो मान्छे, लाखभन्दा बेसी मान्छे आयो। हामीले त्यो जिपिओ पञ्चायत भवन हेर्न, त्यहाँको सिस्टम हेर्न, सिङ्गल विन्डो भएको थियो, फुल्ली कम्प्युटराइज हरेक क्षेत्रमा। अनि त्यो सबैभन्दा ठुलो चाहिँ के थियो भन्दाखेरि मान्छे एक भएको थियो। अन्त म एउटा सन्देश पनि दिन चाहन्छु, यो मेरो गाउँको मात्रै कुरा होइन, यो प्रत्येक सिक्किमको प्रत्येक गाउँको कुरा हो। हामीले हाम्रो नानीहरूले एडिक्सनमा, ड्रग एडिक्सनमा अगाडि आउँदैछ होइन। धेरै धेरै हाम्रो सिक्किम धेरै नानीहरू ड्रग एडिक्सनले बिग्रिँदैछ, कति सुसाइडहरू हुँदैछ, यो नसामा डुबेको छ नि त। अनि यसलाई यदि कन्ट्रोल गर्नु छ भनेदेखि चाहिँ हामी अभिभावकहरूले हाम्रो नराम्रोपन, हाम्रो लतलाई हामीले पहिला कन्ट्रोल गर्नुपर्छ। उहाँहरूलाई त्यो किन गर्नु चाहिँ जरुरी पर्यो भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ एउटा सिस्टम छ नि त, अहिले सिस्टम बनिएको छ नि त। मैले आफूलाई चाहिँ नेतालाई चिनाउनु छ भनेदेखि, म पनि छु है भन्नु छ भनेदेखि चाहिँ कसैलाई हमला गरेर चाहिँ म चिनिनु पर्ने हुन्छ। बिचारा छोरी छैन नि त, यस्तै हो नि त छोरा भएको घर होइन। सोसाइटीले यत्रो भारी हामीलाई बोकाएको छ नि त। नमस्कार, परिचय बियोन्ड पोलिटिक्समा यहाँलाई स्वागत छ। आज हामीसँग एक अत्यन्तै विशेष व्यक्तित्व हामीले यहाँ हजुरहरू समक्ष लिएर आएका छौँ। उहाँ हुनुहुन्छ म्याडम बिना शर्मा। उहाँले आज तपाईँ हामीलाई आफ्नो जीवनकालको परिचय तपाईँ हामी समक्ष साट्नुहुनेछ। उहाँ मल्ली निवासी हुनुहुन्छ भने उहाँ एक पूर्व पञ्चायत पनि हुनुहुन्छ। अनि उहाँ विशेष गरेर जब पनि महिलाको सुरक्षा अनि महिलाको हक अधिकारको लागि जहाँ पनि जरुरी हुन्छ उहाँले सधैँ आफ्नो आवाज बुलन्द गर्नुहुन्छ। यसै क्रममा आज हामी यस महिलाको विभिन्न बारेमा अनि उहाँको जीवनी यात्राबारे चर्चा गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई आजको यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम तपाईँलाई। धन्यवाद। आज हामीसँग एउटा तपाईँले पनि तपाईँको बहुमूल्य समय दिएर उपस्थित हुनुहुन्छ है। धेरै लामो यात्रा गरेर यहाँ हुनुहुन्छ, कस्तो लागिरहेको छ? यो एउटा खुसीको विषय पनि हो है। एउटा कुनै पार्टीले या त मिडिया हाउसले हामीलाई यसरी बोलाएर हाम्रो परिचय पब्लिकमा साझा गर्नु भनेको यो एउटा हाम्रो लागि एउटा राम्रो अवसर पनि हो र यसलाई म इन्जोय गरिरहेछु। अब हामी तपाईँसँगको यो चर्चालाई अगाडि बढाउँछौँ है। तपाईँको परिचयबाट सुरु गरौँ है। मेरो नाम बिना शर्मा, म मल्ली निवासी, मेरो घर मल्ली है, जुन चाहिँ नाम्ची जिल्लामा पर्छ। हाल म सिटिजन एक्सन पार्टीको महिला परिषदको अध्यक्षको रूपमा पार्टीको कार्यभार सम्हालेर बसेको छु। अब आफ्नो परिचय दिँदै गर्दा है, तपाईँले आफ्नो स्कुलिङहरूको पनि हामी जान्न चाहन्छौँ है। हजुर, मेरो स्कुलिङ सामान्य रहेको है। मलाई सानोमा मेरो भाइ अनि मलाई चाहिँ बाबाले इङ्ग्लिस स्कुल पढाउने भनेर मल्ली इङ्ग्लिस स्कुल लाउनु पनि भयो। 2 साल म मल्ली पढेँ। हामी पढेको स्कुलै उड्यो, सायदै एउटा के भन्छ नसिब पनि भनिन्छ होला है। हामी पढेको स्कुल उड्यो। अन्त हामी स्कुल चाहिँ छैन, मतलब कहिले उडेको भनेको म क्लास 1 मा पुगेको थिएँ। मैले नर्सरी, एलकेजी, युकेजी चाहिँ मल्लीमा पढेँ। अन्त युकेजी पढिसक्दाखेरि स्कुल पनि उड्यो, सेन्ट सोल्जर स्कुल भन्ने थियो, राम्रो लाग्थ्यो। अनि हामी फेरि फर्केर मल्ली डाँडा आयौँ, मल्ली गुम्पा स्कुल, सरकारी स्कुल पढेको म।
अन्त स्कुल पढ्दाखेरि धेरैवटा यादहरू यस्तो रहन्छ कि हाम्रो लाइफ टाइम त्यो यादहरू एउटा मजा आउने क्या यादहरू हुन्छ। त्यसमा चाहिँ मलाई सबैभन्दा मजा मल्लिगुम्पा स्कुल पढ्दाखेरि मजा लाग्ने चाहिँ म क्लास 10मा थिएँ है। अन्त म स्कुल क्याप्टन थिएँ, गर्ल्स क्याप्टन, अन्त बोइज क्याप्टन हुनुहुन्थ्यो। म उहाँलाई दाजु भन्थेँ। अन्त उहाँ 15 अगस्ट आयो, अन्त 15 अगस्टमा चाहिँ परेडलाई कमान्ड गर्नुपर्ने। अन्त उहाँको स्वर चाहिँ त्यति बेला घाँसियो। अन्त उहाँ त्यो स्वरले सपोर्ट नगर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कमान्ड गर्ने मौका पाएको थिएँ। र त्यो जमानामा अहिलेभन्दा धेरै साल अगाडि हो नि त, लगभग 20 वर्ष 22-23 वर्ष अगाडि त्यो मौका पाउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो, होल परेडलाई कमान्ड गरेको है। अन्त मलाई पनि कस्तो लाग्थ्यो भने सानैदेखिको फेरि म चाहिँ कता कता महिलावादी नै थिएँ नि त। सधैँ बोइजहरूले पाउने, हामी गर्ल्सले चाहिँ किन नपाएको होला, हामी सक्थ्यौँ कि सक्दैनौँ थियो होला, एकदमै एकदमै। अन्त सक्थ्यौँ कि सक्दैनौँ थियौँ होला, त्यो एउटा हुन्थ्यो नि त। त्यो कमान्ड गर्नु पाउँदाखेरि चाहिँ यति साह्रो आफूलाई प्राउड फिल भयो कि मैले एकदमै आफ्नो दिलो ज्यान दिएर त्यो गरेँ पनि। अनि मेरोमा एउटा त्यो कन्फिडेन्स लेभल हुन्छ नि, कन्फिडेन्स लेभल एकदमै त्यसले गर्दाखेरि बढेको पनि है। त्यो एउटा मलाई अहिले सोच्दाखेरि मजा लाग्छ है। तपाईँ कस्तो कुन उमेरमा हुनुहुन्थ्यो त्यो टाइममा? 16 वर्ष। हजुर, एक्ज्याक्ट 16 वर्षमा थिएँ। त्यति बेला त्यो फेरि क्याप्टनहरूलाई चाहिँ धेरै जिम्मेवारी दिन्थ्यो नि त। अन्त त्यो जिम्मेवारी पनि सम्हाल्दै हरेक कल्चरमा स्पिचहरू गर्नुपर्ने, त्यहाँदेखि सबै सम्हाल्दै परेड पनि कमान्ड गर्नुपर्दाखेरि चाहिँ म बुझ्छु। अन्त मलाई कस्तो लागेको भने म पनि अरू जस्तै नागरिक हो, मेरो पनि देश हो, मेरो पनि राज्य हो, म पनि सक्छु, सक्ने रहेछु त भन्ने त्यो एउटा हुन्छ नि आफूभित्रबाट, त्यो म सक्छु भन्ने त्यो आयो एउटा। अर्को एउटा चाहिँ स्कुल मेरो स्टुडेन्ट लाइफको चाहिँ म क्लास 7मा पढ्थेँ। अन्त क्लास 6 देखि क्लास 10 सम्मको स्टुडेन्टहरू, क्लास 10 सम्म थियो नि त हाम्रो स्कुल। अन्त त्यो स्टुडेन्टहरूलाई लिएर चाहिँ एउटा एसोसिएसन बनिएको थियो, खोलिएको थियो। त्यो एसोसिएसन चाहिँ अहिले गणेश सर, हामी गणेश दाजु भन्थ्यौँ है, गणेश दाजुको उहाँको नेतृत्वमा, उहाँको आइडियाले है त्यो एसोसिएसन खोलियो। अन्त गणेश सर त्यति बेला त्यो एसोसिएसनको प्रेसिडेन्ट हुनुभयो। र त्यहाँनिर चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि त्यति बेला पढ्ने चलन थिएन नि त। पढ्नु भनेको चाहिँ होमवर्क गर्नु, टेस्ट छ भने पढ्नु, अनि खेल्नु, अन्त घाँस काट्नु, अरू कामहरू हुन्थ्यो। अन्त एक्स्ट्रा नलेजहरू, राज्य के छ, त्यो देश कता जाँदैछ, के चल्दैछ, त्यो केही पनि याद हुँदैन थियो। अन्त त्यो एसोसिएसनले चाहिँ हाम्रो त्यति बेला पकेट मनी 4 आना 8 आना हुन्थ्यो नि त, सबैकोबाट त्यो उठाएर विजडम किनेर, विजडम हामीले फर्स्ट टाइम देखेको मैले त्यति बेला, विजडम किनेर, जिके, इन्डिया टुडे म्यागजिन, त्यहाँदेखि न्युज पेपरहरू किनेर चाहिँ ग्रुप बनाएर, अब सबैलाई पुग्दैन थियो, पैसा कम्ती हुने नि त, त्यो पढ्नु लगाएर त्यहाँबाट हप्ता दिनमा फेरि त्यो आइडिया एक्सचेन्ज गर्ने क्या, कसले के पढ्यो के बुझ्यो त्यो अर्को ग्रुपलाई भन्नुपर्ने। अन्त त्यो पेन्सिल भयो, पेन भयो, जोमेट्रीहरू चाहिँ यो के भन्छ ट्रफीहरू राखेर नि, त्यति बेला डिबेट भयो, क्विज कम्पिटिसन भयो, स्पोर्ट्सहरू यति मजाले त्यो एसोसिएसनले मजाले गरेको क्या हो। त्यति बेला मल्लिगुम्पा स्कुलले एउटा त्यो हरेक क्षेत्रमा अब्बल आउने त्यो कम्पिटिसन हरेक कुरामा। त्यो एसोसिएसनमा चाहिँ कतिजना हुनुहुन्थ्यो? क्लास 6 देखि क्लास 10 सम्मको सबै नानीहरू, सबैको एसोसिएसन सबै मेम्बर थियो। गणेश सर प्रेसिडेन्ट हुनुहुन्थ्यो, सेक्रेटरीहरू मेरो भाइ चाहिँ पब्लिसिटी सेक्रेटरी थियो सायदै। त्यतिखेर चाहिँ त्यो एसोसिएसनलाई चाहिँ अब यता टिचरहरूकोबाट चाहिँ कस्तो कोअर्डिनेट हुन्थ्यो? एकदमै सपोर्ट। अन्त उहाँहरूलाई त त्यो एउटा आइडिया, नानीहरूले ल्याएको आइडिया है, स्टुडेन्टले ल्याएको आइडियामा उहाँहरू त एकदमै खुसी हुनुभएको नि। यसलाई त एकदमै टिचरहरूले पनि प्रोत्साहन गर्नुभएको, एकदमै राम्रो। अन्त त्यो एसोसिएसनले त्यति बेला जति पनि हामी थियौँ नि, अहिलेसम्म पनि त्यो जति पनि त्यो ब्याचहरू छ, कोही एकैजना पनि बिग्रेको भनेको गाउँ समाजमा एकदम त्यो नासेर गएको भनेको कोही पनि छैन। सबै सक्सेस रेट सबैको हाई छ। कसैले पैसा कमाउनु नसक्ला तर राम्रो एउटा सिटिजन भएर सर्भ गरिरहेको सोसाइटीलाई होइन। त्यो यस्तो यादहरू धेरै छ स्कुलको, जसलाई चाहिँ मलाई आफैलाई म त्यो मल्लिगुम्पा स्कुलको स्टुडेन्ट हो भन्ने मलाई लाग्छ। तपाईँले हायर एजुकेसन चाहिँ कहाँबाट गर्नुभयो? सदाम सिनियर सेकेन्ड्री स्कुल, त्यो सदाम चाहिँ हामी हिँडेर जानु पर्थ्यो। अन्त
बेलुका कोही बेला गाडी पाउँथ्यो त हिँडेर जाँदाखेरि चाहिँ म चाहिँ त्यो माथि पुगेपछि चाहिँ कुनै किन त्यो बिहोस भइहाल्थ्यो बिहोस हुन्थेँ अन्त त्यो भनेर चाहिँ बाबाले चाहिँ गाडी मिलाइदिनु भएको थियो म चाहिँ बिहान गाडीमा जान्थेँ बेलुका अरूसँग हिँडेर आउँथेँ पछि पछि हामी माथि नै बसेर गऱ्यौँ सामान्य थियो त्यहाँ पनि तपाईँले कलेजहरू पनि गर्नुभयो हजुर कहाँबाट गर्नु सिलिगुडीबाट सिलिगुडी कलेज हजुर तपाईँलाई त्यतिखेर यता चाहिँ थिएन कि मतलब यता नगर्ने इच्छा भयो कि मलाई चाहिँ कस्तो भनेदेखि अलिक एक्स्ट्रा केही न केही गरौँ न भन्ने अलिक अर्कै ठाउँ पढ्छु नि अरू पनि आइडिया पाइन्छ भन्ने त्यो एउटा थियो है अनि सिलगढी कलेज जाने चाहिँ हाम्रो भेगबाट चाहिँ मै प्रथम थिएँ नामथाङतिरबाट दाजुहरू हुनुहुन्थ्यो नाम्चीबाट दाजुहरू हुनुहुन्थ्यो म उहाँहरूसँग गएर फर्स्टमा बसेँ त्यहाँदेखि पछाडि साथीहरूसँग बसेँ र नेक्स्ट इयरदेखि चाहिँ म गएको देखेर चाहिँ धेरैजना भाइ बहिनीहरू आउनुभयो अन्त हामी सबै एउटै रुममा बस्यौँ पहिल्यैदेखि अब तपाईँकोमा धेरै राजनीतिक अनुभवहरू पनि छ है हजुर तर अब हामी जान्न चाहन्छौँ है कि तपाईँले जसरी पढाइ कम्प्लिट गर्नुभयो होइन त्यस पछाडि तपाईँले कुनै जबहरू यस्तो केही गर्नुभयो कि कसरी तपाईँ जब भनेपछि चाहिँ सानैदेखिको कुनै किन दिमागमा बसेको म चाहिँ नोकरी गर्दिनँ नोकरी भनेको चाहिँ अब लाग्थ्यो नि त त्यति बेला नोकर हो नि त भन्ने लाग्थ्यो जे गरे म चाहिँ आफै मालिक हुन्छु भन्ने त्यो एउटा लाग्थ्यो केही सकिनँ भने म दोकान चाहिँ खोल्छु भन्थेँ अहिले दोकानै छ मेरो अनि राजनीतिमा हाम्रो चाहिँ खुनमा छ राजनीति किनभने मेरो बडा चाहिँ पूर्व विधायक हुनुहुन्छ मोहन शर्मा जो मल्लीबाट विधायक हुनुभएको है भण्डारी साहबकै टाइममा अनि मेरो आमा पनि राजनीतिमा एकदमै चासो दिने अन्त उहाँले यो चामलिङ साहबको सरकार ल्याउनुको लागि चाहिँ गाउँ गाउँ गएर भाषण गरेर एकजनालाई कन्भिन्स गरेर गर्ने कति ठाउँ त म पनि उहाँसँग टाटामा हिँडेर चढेको छु होइन त्यो एकदमै राजनीतिमा एकदमै भिजेको मान्छे मेरो आमा पनि तर त्यति बेलै पनि महिलाहरूलाई खुट्टा तान्नु सजिलो थियो हाम्रो घरमा अननोन अब लेटर आयो एउटा चिठी आयो कसले पठाएको थाहा छैन हुनु त हामी सानै थियौँ त्यो भएर थाहा नभएको पनि हुनसक्छ कसले पठाएको भनेर त्यहाँनिर त्यो चिठीमा थियो तपाईँको श्रीमती तपाईँको घरको बुहारीले तपाईँकै आफ्नो मान्छेको नाम बदनाम गरेर राजनीति गर्दैछ भाषणबाजी गर्दैछ यो बन्द गरौँ भन्ने खालको त्यस्तो खालको लेटर आयो त्यसले धेरै खुल्दुली भयो परिवारमा पनि होइन अन्त बिस्तारै बिस्तारै होइन आमालाई त्यो घरमा आयो नि त लेटर त अन्त त्यो एउटा परिवारमा पनि एउटा त्यो होइन हौ नगर पोलिटिक्स नगर न त यति नगर्दा के हुन्छ त यस्तो यस्तो चिठी आयो भने त्यो त्यति बेला त अलिकति त्यो एउटा घरमा लेटर आउनु भनेको पनि एउटा ठुलै कुरा थियो नि त अन्त महिलाहरूलाई राजनीतिमा बन्द गराउनु त्यति काफी थियो अन्त त्यतिकै मेरो आमाले राजनीति छोड्नुभयो बिस्तारै बिस्तारै उहाँ निष्क्रिय हुँदै जानुभयो है अनि हामी समाजमा बढ्दै गयौँ गाउँमा बढ्दै गयौँ हामीले त्यति बेला बिस्तारै देख्दै गयौँ गाउँ टुट्दै थियो गाउँ एकदमै विभाजित हुँदै थियो किनभने हाम्रो गाउँ चाहिँ यो सबै कुरा देख्दै जाँदा होइन हजुर राजनीतिलाई चाहिँ अब कस्तो धारणा लाग्थ्यो तपाईँ कस्तो सोच आउँथ्यो त्यतिखेर त्यही त म बढ्दै गएँ होइन त्यो एउटा त मलाई लाग्यो कि राजनीतिमा त मेरो आमा त सही हुनुहुन्थ्यो नि त तर कसैको चिठीले असर गरे नि त यो राजनीति ठिक होइन भन्ने त सानो उमेरमै त्यो लाग्यो त्यहाँदेखि गाउँमा त्यो जातमा त्यो फुट हुँदै थियो त्यति बेला हामीलाई त्यस्तो थाहा भएन तर फुट आउँदै थियो हाम्रो चाहिँ कस्तो खालको गाउँ छ भनेदेखि सबै जात मिलेर बसेको गाउँ छ नि त अन्त हाम्रो घरमा चाहिँ फेरि यो 26 जनवरी भयो 1 जनवरी भयो लास्ट डिसेम्बर भयो माघे सङ्क्रान्ति भयो यस्तोहरूमा चाहिँ ठुलो पर्व जस्तो मनाइन्थ्यो अन्त गाउँको काका बडाहरू आएर तासहरू खेल्ने होइन सबैजना राम्रो होस् गर्ने सबैजना आउने बिस्तारै बिस्तारै काका बडाहरू आउनु छोड्नुभयो गाउँमा घरमा आउनु छोड्नुभयो त्यस्तो ठुलो अब त्यति बेलासम्म थाहा थिएन होइन त्यस्तो राम्रो गर्ने घर अब शून्य हुँदै गयो गाउँको रूप प्रायः आउनु छोड्नुभयो हामी जहाँनिर जान्थ्यौँ त्यहाँनिर पनि हामीलाई जस्तो पाराले पहिला स्वागत गरिन्थ्यो त्यस्तो स्वागत हुन छोड्यो आफैलाई थाहा हुन्थ्यो कि अलिकति एभोइड हुँदै गरेको थाहा हुन्थ्यो नि त त्यहाँदेखि त्यो किन हुँदैछ जस्तो लाग्थ्यो अलिअलि हामी बुझ्दै जाँदैथ्यौँ होइन त यो चाहिँ यसको चाहिँ ठुलो एउटा के भन्छ कन्सिक्वेन्सेस चाहिँ हाम्रो घरले
खप्नु परेको छ किनभने 99को इलेक्सनमा तब पनि मेरो आमा बाबा एसडिएफमै हुनुहुन्थ्यो होइन त्यति बेला वर्तमान सरकारमै हुनुहुन्थ्यो उहाँहरूले बिहान भोट हालिसकेर आएपछि हाम्रोमा सानो क्यान्टिन थियो अन्त क्यान्टिनमा कोही एकजना गाउँको दाजु आएर खाजा खाँदै गर्दाखेरि कोही बाहिरको मान्छे आएर त्यो दाजुमाथि हमला भयो त्यो हमलाले चाहिँ कस्तो भयो भनेदेखि सम्पूर्ण गाउँले चाहिँ मेरो आमा बाबालाई दोष क्या हामीलाई दोष लगायो फलानुले मान्छे ल्याएर ट्रेनिङ गराएर पिटायो भनेर अनेक गाली अनेक ढुङ्गाहरू बर्सियो त्यो चाहिँ के थियो भन्दाखेरि त्यो राजनीतिले एउटा निर्माण गरेको त्यो जात बिचको त्यो एउटा मतभेद थियो नि त्यसको चाहिँ चरमचुलीमा पुगिसकेको थियो नि त अन्त त्यो चाहिँ बर्सेको थियो क्या त्यो दिन हाम्रो घरमा बर्सेको थियो अन्त हामी त सानै थियौँ सानो भन्दाखेरि पनि म क्लास 10मा भर्खर गएको थिएँ 9 सकेर भाइहरू सानो थियो अन्त पुरा झै झगडा पुरा त्यो के अरे मुख चलाएको त्यो मान्छेलाई पिटेको हाम्रो घरमा ढुङ्गाहरू बर्सेको देख्दाखेरि हामी भागेर अलिक माथि जाँदाखेरि सल्लाह हुँदै थियो त्यहाँ गाउँको कतिजनाहरू सल्लाह गर्नुहुँदै थियो यस्तो गर्छ भनेदेखि त यो घरमा त ब्लास्ट गर्नुपर्छ नि ब्लास्टिङ हान्नुपर्छ भन्ने सल्लाह हुँदै थियो हामी सानो मान्छेले गाउँकै मान्छेहरू त्यो म गाउँलेलाई दोष दिँदिनँ त्यो राजनीतिले जुन चाहिँ जातमा खोपेको थियो नि त्यो चाहिँ हाबी भएको थियो नि त अन्त त्यो भयो त्यहाँदेखि हामी रातभरि भारी बोकेर रातभरि त्यहाँको सामान तल पनि घर छ मेरो त्यो सामान बोकेर आधी बाटोमा लगेर मेरो बाबाले जिन्दगीमा पहिलोपल्ट पुलिस चौकी देख्नु भएको थियो एकदमै सिधा मेरो बाबा पुलिस चौकी देख्नु भएको थियो उहाँ एकदमै समाज सेवा गर्ने मान्छे है अन्त यो सबै चाहिँ राजनीतिले गर्दा हुँदै थियो नि त राजनीतिले गर्दा अन्त हामीले राति पर्ख्यौँ अब हाम्रो घर ब्लास्टिङ उठ्छ होला बिहान जाँदा त धुवाइ हुन्छ होला होइन बिहान उठेर गएको घर चाहिँ रहेछ छोड्नुभयो घरै घर त्यो रात छोड्यौँ घर रहेछ तर त्यो दैलो खिड्की भेन्टिलेसन काहीँ पनि खाली थिएन सबै ढुङ्गाले सबै फुटाइएको थियो घर अन्त त्यो चाहिँ केले गर्दा भएको थियो भने राजनीतिले गर्दा भएको थियो नि म त क्लास 10मा थिएँ नि त म त घृणा गर्थेँ राजनीति भनेपछि हजुर म एकदमै घृणा गर्थेँ तबसम्म चाहिँ तपाईँ अब तपाईँको घरमा यस्तो तपाईँले विभिन्न राजनीतिले गर्दा होइन विभिन्न आइपरेको कुराहरू देख्नुभयो होइन यो सबै कुरा गर्नुभयो तर फेरि अलिक बादमा होइन तपाईँ आफै पनि फेरि राजनीतिमा आउनुभयो होइन अब यसको पछाडि त पक्का पनि एउटा रोचक कथा पक्का पनि हुनसक्छ होइन किनभने तपाईँले राजनीतिले गर्दा आफ्नो घरमा भएको समस्या होइन आफ्नो घरलाई परेको आफ्नो आमा बाउलाई परेको त्यतिखेरको पीर देख्नुभयो अनि तपाईँले चाहिँ फेरि अलिक पछाडि फेरि आफै राजनीतिमा आउनुभयो होइन अनि तपाईँ राजनीतिमा आएर पञ्चायत पनि हुनुभयो पहिला त तपाईँलाई यो राजनीतिमा आउने प्रेरणा कहाँबाट आयो होइन अन्त तपाईँ फेरि बादमा आएर पञ्चायत पनि हुनुभयो यो यात्रा कस्तो छ तपाईँको राजनीति लगभगै मेरो नजरबाट मतलब राजनीति चाहिँ म गर्दिनँ भन्ने नै मलाई त्यो धारणा भइसकेको थियो है अनि म फर्दर पढ्नु गएँ पढिसकेर आएँ मैले बिहे पनि गरेँ नानी सानो थियो हामी नाम्चीमा बस्थ्यौँ नाम्चीमा बिजनेस राम्रो भएन अनि हामी फेरि फर्केर मलिडाँडै आयौँ मलिडाँडा आएर मैले सानो दोकान खोलेर बसेँ अन्त हाम्रो त्यो सानोदेखिको हाम्रो घरमा चाहिँ पूजापाठहरू नगर्ने नि त अन्त बाबाले बडाले सिकाएकै सेवा चाहिँ धर्म हो है सेवा गरे नि घन्टी बजाउनु पर्दैन भन्ने चाहिँ हामीले सानैदेखि सुनेर आएको अन्त हरेक ठाउँमा जहाँ पनि जे पर्छ म जाने सङ्घ संस्थातिर कतिवटा कामहरू गऱ्यो एलुमिनी एसोसिएसनतिर होइन स्कुलको एलुमिनी एसोसिएसनतिर कामहरू गरेको त्योहरू देखिरहनु भएको थियो गाउँलेले मलाई अनि पछाडि मलाई एउटा भार पनि सुम्पिनु भयो गणेश सर त्यति बेला पञ्चायत हुनुहुन्थ्यो तुलसी म्याडम विधायक हुनुहुन्थ्यो है अन्त अब पार्टीमा त अब हामीले पार्टी रेजिग्नेसन दिने त्यस्तोहरू केही पनि थिएन हामी पार्टीमा थिँदै थियौँ न तर पार्टीमा थिउन पनि होइन एउटा नागरिकको हैसियतमा हामी थियौँ नि त गाउँले थियौँ तर एक्टिभ थिएन अन्त बोलाएर भन्नुभयो अब तिमी चाहिँ राजनीतिमा आउनुपर्छ किनभने तिम्रोमा जुन चाहिँ एउटा जज्बा छ तिमी जुन चाहिँ एउटा सत्यको पक्ष लिन्छौ अनि तिमी जहाँ पनि पुग्छौ त्यो चाहिँ अब राजनीतिमा हुने गुण हो तिम्रो गुणमा पनि छ आउनुपर्छ भन्ने कुरा गर्नुभयो अनि मलाई पहिलो पोस्ट दिनुभयो सायद 2011मा 11मा चेली संयोजिका बनाइयो मल्लीको तर मलाई राजनीति मन नपर्ने म गइनँ म गएँ त्यो दिन मलाई त्यो पदभार दिन्छ भने मलाई थाहा पनि थिएन मैले खदा थापेँ है
त्यो खदा मैले अहिलेसम्म जोगाएर राखेको छु। अनि त्यो खदा थापे आएँ, मैले बुझिनँ, म एकदमै राजनीतिको पक्षमा थिइनँ नि त, मैले गरिनँ। 1 सालसम्म त्यो पोस्ट मैले गरिनँ, म जाँदै गइनँ, म भागै लिनँ। त्यस पछाडि 2012मा पञ्चायत चुनाव आयो। पञ्चायत चुनावमा चाहिँ फेरि रोस्टर चाहिँ ओबिसी वुमेन, स्टेट ओबिसी वुमेन भएर आयो। त्यसो हुँदाखेरि चाहिँ फेरि गाउँले तिमी हुनुपर्छ एकमा। अन्त हाम्रो गणेश सर त्योभन्दा अगाडि पञ्चायत हुनुहुन्थ्यो नि त, अन्त गणेश सरले तिमी हुनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसो हुँदाखेरि मैले सिधै भने राजनीतिले चाहिँ के चाहिँ हामीले भोगेको छैनौँ, मलाई राजनीति मन पर्दैन भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई अहिले पनि छुन्छ क्या, तिमी बाहिर बसेर सिस्टमलाई दोष लाउँदैछौ, तिमीले राजनीति भएन, राजनीति सफा छैन, तिमी गर्दिन भन्दैछौ। तिमी यदि बदलाउ चाहन्छौ भनेदेखि तिमी भित्र आऊ न त, आफै भित्र आऊ न त। तिमी आएर तिमीले त्यो के अरे राजनीति त्यो सिस्टमलाई तिमी बदलाउ न त, तिमी बाहिर बसेर क्वेसन मात्र कसरी गर्छौ त, आएर हेर न मजा आउँछ भन्नुभयो। अन्त गाउँले पनि सबैले एकदमै तपाईँ हुनुपर्छ भन्ने एकजना भाउजू हुनुहुन्थ्यो गाउँमा, उहाँ मेरो प्रतिद्वन्दी हुने उहाँ हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो यसपालि म उठ्दिनँ, यसपालि बहिनी तपाईँले सम्हाल्नुहोस्, म एकदम हरेक कदममा तपाईँको साथ दिन्छु भन्नुभयो। मेरोमा अप्सन थिएन। अनि म पञ्चायतमा आएँ, मैले सोच्दै पनि थिएँ, मैले ठिक गरिनँ होइन, आएँ म पञ्चायतमा आएँ। पञ्चायत अनकन्टेस्ट भएँ म। अनि पञ्चायतमा आइसकेपछि मलाई त 6 महिना त लाग्यो पञ्चायतको पञ्चायती राज सिस्टम बुझ्न, पञ्चायत एक्टबारे बुझ्न। त्यहाँदेखि मल्ली डाँडा पयौँ जिपियु पञ्चायतले चाहिँ के चाहिँ गरेको रहेछ भनेर बुझ्नु नै मलाई 6 महिना लाग्यो। मल्ली डाँडा पयौँ ग्राम पञ्चायत युनिटमा त्यति बेला मभन्दा पहिला गणेश सर पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि म जुन वार्डको पञ्चायत भएँ त्यो वार्डको उहाँ पञ्चायत हुनुहुन्थ्यो। अनि उहाँको नेतृत्वमा त्यो टिमले नगरेको कुनै पनि एउटा क्षेत्र थिएन क्या, मैले हरेक क्षेत्र हेरेँ। तपाईँले बोल्दै गर्दा एउटा बिचमा म सानो जान्न चाहेँ कि हजुर तपाईँ जुन वार्डमा पञ्चायत हुनुहुन्थ्यो त्यहाँनिर गणेश सर पनि पञ्चायत हुनुहुन्थ्यो भन्नुभयो होइन, फेरि तपाईँले पञ्चायत हुँदै गर्दा चाहिँ उहाँ चाहिँ फेरि उहाँले त्यही त उहाँको टेन्युर सकेपछि चाहिँ उहाँ पञ्चायत जुन वार्डमा हुनुहुन्थ्यो त्यो वार्डको चाहिँ म नेक्स्ट पञ्चायत। त्यहाँदेखि उहाँको त्यो पञ्चायत मल्ली डाँडा पञ्चायतले गरेको कामहरू हेरेँ, त्यहाँनिर अवसर प्रदान गरेको, त्यहाँनिर डेरी पोल्ट्री फार्मिङहरू गरेर हरेक युवाहरूलाई अवसर दिएको होइन, त्यहाँबाट क्याटरिङ गरेको, पन्डालहरू गरेर जो पनि कम्ती पढेको युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि गरिखाने अवसर जति छ। त्यहाँदेखिको हाम्रो पानी एकदमै सुकौरो जग्गा हो नि त, त्यसको लागि धारा विकास गरेको, एभिन्यू प्लान्टेसन गरेको, गार्बेज म्यानेज गरेर त्यहाँबाट मल निकालेको, सबै त्यो जिपियुमा हाम्रो बजार पनि पर्छ नि त, बजारको गार्बेज सबै त्यो म्यानेज गरेर मलहरू निकालेको। त्यो हरेक क्षेत्रमा क्या, हरेक क्षेत्रमा देखि अफिस सेटअप, अफिस त झन् अफिस हेर्न त लाखौँभन्दा बेसी आयो मान्छे, लाखभन्दा बेसी मान्छे आयो हामीले त्यो पञ्चायत भवन हेर्न, त्यहाँको सिस्टम हेर्न, सिङ्गल विन्डो भएको थियो, फुल्ली कम्प्युटराइज हरेक क्षेत्रमा। अनि त्यो सबैभन्दा ठुलो चाहिँ के थियो भन्दाखेरि मान्छे एक भएको थियो गाउँमा, मान्छे एक हुँदै थियो। पहिला फुटेको मान्छेहरू अहिले एक भएको छ। अन्त हाम्रो गाउँ हामीले बनाउनुपर्छ, हामी एक हुनुपर्छ, हाम्रो मल्ली डाँडा पयौँ जिपियु हामीले गर्नुपर्छ भनेर त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि ठिकै रहेछ, राजनीति ठिकै रहेछ नि त, तर नेतृत्व चाहिँ सही हुनुपर्ने रहेछ भन्ने मलाई त्यो लाग्यो होइन। पहिला जुन राजनीति मैले देखेको थिएँ त्यसले फुटाएको थियो नि त, फुटाउने नेतृत्वको अधीनमा मैले देखेछु, मलाई एकदमै त्यो एकदम म घृणा गर्न थालेको थिएँ नि त। तर नेतृत्व सही छ भनेदेखि त सानो एउटा मल्ली डाँडा पयौँ जिपियुले यति राम्रो इक्जाम्पल सेट गरेर देशलाई चिनाएको थियो, त्यसले गर्दाखेरि मलाई एकदमै त्यो राजनीति चाहिँ त्यस्तो नराम्रो होइन, नेतृत्व दिनेको त्यो क्षमतामा, नेतृत्व दिनेको त्यो के भन्छ भिजनमा चाहिँ राजनीति ढल्दो रहेछ अनि धेरै राम्रो हुन सक्दो रहेछ भन्ने, त्यसरी चाहिँ म राजनीतिमा अगाडि। तपाईँ अब यो एक समय थियो है जुन समय तपाईँको गाउँमा अब तपाईँले भन्नुभयो राजनीतिले धेरै विभाजन थियो होइन, परिवारमा पनि धेरै समस्याहरू भएको थियो। अब तपाईँ फेरि अलिक अब राजनीतिमा आउँदै गर्दा अब जुन समस्या है तपाईँको आमा बाबाले भोग्नुभयो, उहाँहरूले चाहिँ तपाईँलाई राजनीतिमा होइन हो यस्तो समस्या हामीले भोग्दैछौँ, राजनीतिमा नगर होइन, यस्तो राजनीतिमा नजानु भन्ने कुराहरू चाहिँ भन्नुभयो कि कस्तो त्यो चाहिँ कस्तो थियो?
मेरो घर चाहिँ अचम्मको छ। मेरो परिवार चाहिँ अचम्मको हुनुहुन्छ। हाम्रो सोचाइमा, हाम्रो विचारमा कहिले पनि रोकटोक भएन, कहिले सानैदेखिको। मैले अरू घरमा हुनु त एउटा त्यो यो पनि होला, रीतिरिवाज मान्ने, त्यो अनेक थोक मान्नेमा चाहिँ त्यहाँनिर छोराछोरीमा पनि फरक देखिन्छ नि त। हाम्रो प्रायः रीतिरिवाजै नमान्ने, त्यसले गर्दाखेरि छोराछोरीमा त्यस्तो फरक पनि देखिउन, अनि छोराछोरीको इच्छामा पनि कहिले पनि अङ्कुश लगाइने काम भएन। मलाई मन पर्यो त कन्भिन्स भए गर्नु सक्छस् गर्ने। अझै मेरो बाबा त कस्तो हुनुहुन्थ्यो भन्दाखेरि त्यो पञ्चायत कार्यकालमा पनि बिमार भएर 2 दिन बस्यो भने पनि ड्युटी नठक भन्ने खालको, क्या ड्युटी नठक भन्ने खालको, त्यस्तो खालको हुनुहुन्थ्यो। केहीमा पनि रोकटोक भएन। मैले जे गर्छु भने मलाई अहिलेसम्म पनि एकदमै सपोर्ट। परिवारको त म सायदै म सबैभन्दा लक्की म छु जस्तो लाग्छ। परिवारको ठुलो सपोर्ट छ। अब राजनीतिमा त अब एउटा परिवारको सपोर्ट छ भने मात्रै मान्छेलाई होइन धेरै अब आँट आउँछ। अब त्यसमा पनि अब है तपाईँले पञ्चायतमा आउनुभयो 2000 कुन सालमा आउनुभयो तपाईँ पञ्चायत? 2012मा आउनुभयो। पञ्चायतमा आएर है आज अब तपाईँले पञ्चायत काल पनि बिताउनु भयो। आज फर्केर हेर्दा है पञ्चायत कालमा गरेको उपलब्धिहरू के छ? पञ्चायत कालमा एउटा मजाको कुरा चाहिँ के थियो भन्दाखेरि हामी पञ्चायत हुँदाखेरि जो के अरे डिस्ट्रिक्टमा एडिसी हुनुहुन्थ्यो, जो बिएसीमा बिडिओ हुनुहुन्थ्यो है, आरडिए हुनुहुन्थ्यो, हाम्रो पञ्चायतको टिम यति साह्रो मिलेको टिम थियो कि हामी 5 वर्षमा लगभग 5 दिन पनि हामी बस्यौँ न होला। हामीले हरेक त्यो प्राय त मल्ली डाँडा पैमा सेटै थियो, सेटअप भइसकेकै थियो। त्यसलाई निरन्तरता दिनु थियो नि त। हरेक कुरामा निरन्तरता दिनु चाहिँ यति साह्रो लागि पर्नुपर्ने, किनभनेदेखि हरेक फिल्डमा काम भएको छ। अब त्यसलाई निरन्तरता दिनु त हरेक फिल्डमा हामी त एक्टिभ हुनु पर्यो नि त। अन्त त्यसमाथि पनि कतिवटा वार्डको कतिवटा समस्याहरू हुन्छ होइन, आफ्नो आफ्नो वार्डको समस्याहरू हुन्छ, कतिवटा जिपिओलाई रिप्रेजेन्ट गर्नुपर्ने। सबैभन्दा बेसी चाहिँ मान्छे यति बेसी भिजिटर आउने, त्यो पनि एटेन्ड गर्नुपर्ने। प्लस त्यसले गर्दाखेरि एउटा मजाको टेन्युर क्या। हामीले 5 साल लगभग 5 दिन जस्तै बितायौँ, जहिले बिजी त्यो गऱ्यौँ। अनि त्योभन्दा अगाडि हाम्रो टेन्युरभन्दा अगाडि 2टा नेसनल एवार्ड पाइसकेको थियो मैले डाँडा पायौँ जिपियूले। हाम्रो टेन्युरमा पनि हामीले 2टा नेसनल एवार्ड पाउन सक्षम भयौँ है। एउटा एमजी नरेगा नेसनल एवार्ड पायौँ, एउटा बेस्ट पर्फर्मिङ जिपियू भनेर पायौँ। अनि सानोतिनो धेरैवटा के भन्छ सम्मान हामीले पाउन सक्यौँ। मजा लाग्छ हामीले कमसेकम त्यो 5 वर्ष चाहिँ सोसाइटीको लागि फुल हामीले दिन सक्यौँ भन्ने लाग्छ। अब तपाईँको हामीले कति कुराहरू बुझ्दै जाँदा है तपाईँले आफ्नो पञ्चायत कालमा होइन अब गाउँमा हुने जुवा तास होइन अब यस्तो रक्सी होइन जति पनि अब एडिक्सनहरू गाउँमा फैलिएको कुराहरू हुन्छन्, यसलाई चाहिँ तपाईँले टोटल्ली कट अफ गर्न सफल हुनुभयो होइन, यसलाई अब गाउँबाट उखेल्न सफल हुनुभयो भन्ने हामीले बुझेको छौँ। यो कुरा कहाँसम्म सत्य हो र यो कसरी भयो? हाम्रो गाउँ जब हामी पञ्चायत थियौँ हुन चाहिँ हाम्रो गाउँमा एउटा युनिटी थियो है। हरेक हाम्रो पञ्चायतको कामहरूमा हामी पञ्चायतले गरेको मात्रै भन्नु हामीलाई मिल्दैन। प्रत्येक गाउँको प्रत्येक जनको त्यहाँनिर हात छ, उहाँहरूको सपोर्ट छ। अहिले पनि म मेरो गाउँको सबैजनाको म एकदमै म प्राउडली भन्छु कि त्यो पञ्चायत सिस्टम बसाउनुको लागि सम्पूर्ण गाउँको हात थियो है। तर के थियो भन्दाखेरि एउटा आफ्नो आफ्नो आदत हुन्छ नि त। अन्त हाम्रो गाउँ चाहिँ प्राय त्यो जाँड रक्सीमा तल्लिन क्या, एकदम संलग्न। बेलुका भएपछि प्राय झगडा हुने। राति त म त हप्तामा 2 खेप जस्तो झगडा मिलाउन जानै पर्ने, मामला मिलाउन जानुपर्ने, कसलाई लिएर चाहिँ टर्च लाइट बालेर जानुपर्ने होइन। एकदम चिन्ता लाग्थ्यो। अन्त हरेक 4टा 5वटा घरमा एउटा घरले तास खेल्थ्यो। त्यो छुट्टी बिनै कुनै ओकेजनहरू पर्दैन थियो होइन। अनि त्यसलाई लिएर चाहिँ हामी एकदमै चिन्तित। त्यो वार्ड डेभलपमेन्ट कमिटी हुन्थ्यो नि त पञ्चायतको। अन्त हामी सधैँ बसेर हामी तर्क गर्थ्यौँ, अन्त के गर्नुपर्ने यसलाई, किनभनेदेखि हामीले आउने भावी पिँढीले चाहिँ बिग्रिँदैछ नासिँदैछ भन्छौँ, तर अभिभावकले चाहिँ कतिको हामीले आफ्नो मन थाम्न सकेको छौँ, कतिको हामीले राम्रो सही बाटोमा हिँड्दैछौँ त। त्यो कुरालाई लिएर हामीले जागरुकता हरेक सङ्घ संस्थामा, स्कुलमा, पिएचएससीमा हामीले गऱ्यौँ होइन। अनि हामीले वार्डमा लिएर हेर्नु पर्दाखेरि चाहिँ मल्ली डाँडा पायौँ
जिपियूमा चाहिँ मल्ली डाँडाले चाहिँ हामीले तय नै गऱ्यौँ कि अब हामी सबै त्यो दोकानहरूमा गएर जहाँनिर जहाँ रक्सी बेचिन्छ होइन त्यो ठाउँमा जहाँनिर जुवा तास खेलाइन्छ त्यहाँनिर गएर हामीले सम्झाउने कोसिस गऱ्यौँ, सम्झायौँ उहाँहरूलाई। उहाँहरू सबै कोअपरेटिभ हुनुहुन्थ्यो होइन, आउनुभयो, कोअपरेट गर्नुभयो। हामीले वार्डसभा राख्यौँ, त्यहाँदेखि सबैलाई त्यो हेल्थबाट पनि विशेषज्ञहरू बोलायौँ, सामाजिक विशेषज्ञहरू बोलायौँ, अन्त बुजुर्ग धेरैजना हुनुहुन्थ्यो होइन, पूर्व पञ्चायतहरू हुनुहुन्थ्यो। सबैलाई राखेर चाहिँ यो जुवा तासले, यो जाँड रक्सीले के हानि गर्छ, हाम्रो नानीहरू कता जाँदैछन् त होइन, हामीले नानीहरूलाई कन्ट्रोल गर्ने हामीले ठाउँ दिएको छौँ कि त होइन। अनि समाज हामी हरेकपट्टिबाट राम्रो छौँ भने यसबाट पनि हामी मुक्त हुँ न त भनेर त्यति बेला त्यो फाइन लगाएर क्या बेच्नेलाई पनि फाइन, खानेलाई पनि फाइन, खेल्नेलाई पनि फाइन, खेलाउनेलाई पनि फाइन हो, त्यस्तो गरेर चाहिँ त्यो हामीले बन्द गर्नु हामी सफल भयौँ। धेरै हदसम्म त्यो बन्द भयो, हामीले देख्यौँ न, हामीले एकैजनाले पनि एकैजनाले पनि हामीलाई फाइन तिर्नु परेन। त्यो त्यतिखेर चाहिँ त्यो तपाईँहरूले बन्द गर्ने क्रममा है, अब गाउँलाई सुधार्ने क्रममा चाहिँ चुनौती कतिको थियो तपाईँहरूलाई? चुनौती भन्दाखेरि पनि सबैले बुझ्नु त हुन्छ नि त, यो सही कुरा होइन भनेर बुझ्नुहुन्छ। तर काहीँ न काहीँ अब हामी खेल्दै आएको, हामी खेल्ने नै हो नि त, अब तिमीहरूले बन्द गरेर कहाँ हुन्छ भन्नेहरू पनि अलिअलि हुनुहुन्थ्यो। तर हामीले चाहिँ उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूलाई नै सम्झाउनु लगाएर चाहिँ त्यो उहाँहरूलाई फर्स्ट साइन गराएर त्यहाँदेखि बन्द गऱ्यौँ। त्यसो गर्दाखेरि काहीँ न काहीँ त्यो के भन्छ स्टेक होल्डर उहाँहरू हुनुभयो नि त, हामीले हाम्रो गाउँ हामी आफै लागेर भनेर। तर अहिले आएर त्यो फेरि यथावत देख्छु, हामीले धेरै हदसम्म हामीले कन्ट्रोल गऱ्यौँ, बन्द गर्ने कोसिस गऱ्यौँ है। अहिले आएर त कतिवटा घरमा त देखिस् भने जस्तो, अहिले हामी विपक्षमा छौँ नि त, देखिस् भने जस्तो पाराले पनि खेलेको जस्तो देख्छु। अन्त म एउटा सन्देश पनि दिन चाहन्छु, यो मेरो गाउँको मात्रै कुरा होइन, यो प्रत्येक सिक्किमको प्रत्येक गाउँको कुरा हो। हामीले हाम्रो नानीहरूले एडिक्सनमा, ड्रग एडिक्सनमा अगाडि आउँदैछ होइन, धेरै धेरै हाम्रो सिक्किम धेरै नानीहरू ड्रग एडिक्सनले बिग्रिँदैछ, कति सुसाइडहरू हुँदैछ, यो नसामा डुबेको छ नि त। अनि यसलाई यदि कन्ट्रोल गर्नु छ भनेदेखि चाहिँ हामी अभिभावकहरूले हाम्रो नराम्रोपन, हाम्रो लतलाई हामीले पहिला कन्ट्रोल गर्नुपर्छ र यसमा धेरै धेरै चिन्तित हुनुपर्छ अभिभावक भन्ने जस्तो लाग्छ। अनि यसलाई सबैजनाले हामीले सोच्न सक्यौँ भनेदेखि र सबैजनाले यसलाई गरौँ न त हाम्रो समाजको लागि, हाम्रो आउने पिँढीको लागि भनौँ भनेदेखि अवश्य बन्नुहुन्छ। र म आशा पनि गर्छु हाम्रो सिक्किममा यो प्राय बन्द हुँदै जाओस् भन्ने म आशा पनि गर्दछु। अब तपाईँले पञ्चायतकाल है यसो सफल बिताउनु भयो। अब मलाई अघिदेखि इच्छा लागेको सोध्न है तपाईँलाई, अब तपाईँ आफ्नो पञ्चायत अब त्यतिखेर एसडिएफ पार्टी सरकारमा थियो होइन, फेरि तपाईँले एसडिएफ पार्टी छोड्नुभयो होइन, अब यो कस्तो होइन, अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब म पञ्चायत 12मा भएँ, 17सम्म त म पञ्चायत नै रहेँ। त्यसमा पार्टीको कतिवटा जिम्मेवारीहरू आउँथ्यो, मैले बखुबी निभाएको हो। अनि 17देखि 19सम्म मलाई साउथ डिस्ट्रिक्टको चेली उपसंयोजिकाको रूपमा राखेको थियो। त्यसमा पनि चेलीको दायित्वबोध भन्ने कार्यक्रमहरू हामीले गरेर लग्यौँ होइन, धेरै राम्रो राम्रो कामहरू गऱ्यौँ। अनि त्यो एउटा त्यो मनमा थिँदै थियो, बी द चेन्ज यु वान्ट टु सी इन द सोसाइटी भन्ने त्यो एउटा मनमा छँदै थियो होइन, म बदलाउ ल्याउँछु भन्ने त्यो छँदै थियो। अनि हामीले एसडिएफको हरेक त्यो एउटा आदेश हुन्छ, निर्देश हुन्छ, त्यो सबैलाई पालन गर्दै आएको। अनि हामी चुनावमा एकदमै लागि परेको, तर चुनाव हार्यो होइन, चुनाव हार्यो। चुनाव हारिसकेर पनि हामीले अध्यक्षलाई भेटेको, हामीले बन्ज्याङमा भेटेर मैले त सिधै भनेको थिएँ, तपाईँ अडिग बस्नुहोस् सर, हारजित त यो एउटा खेलको नियम हो नि त, तपाईँ अडिग बस्नुहोस्, हाम्रो चाहिँ एकदमै मेरो चाहिँ अनकन्डिसनल तपाईँलाई सपोर्ट भनेर मैले भनेको पनि थिएँ। तर अध्यक्ष महोदयले, पूर्व एसडिएफ सरकारको अध्यक्ष महोदयले लगभग आत्मसमर्पण गर्नुभयो नि त। पार्टी हार्यो, 1.5 महिना पनि नभइकन जुन दिन चाहिँ 12जना विधायकहरूलाई उहाँले बिजेपीमा पठाउनु भयो, त्यसमा 2जना एसकेएममा जानुभयो, 10जना बिजेपीमा जानुभयो।
त्यो दिन यति साह्रो आत्मा मर्यो, यति साह्रो आफूलाई राजनीतिले खेलाको जस्तो लाग्यो, यति साह्रो विश्वासघात गरे जस्तो लाग्यो। मैले कसैलाई पनि सोधिनँ, मैले घरमा पनि सोधिनँ, गाउँलेलाई पनि सोधिनँ, मैले मेरो कसैलाई पनि नसोधिकन मैले रेजिग्नेसन दिएँ त्यति बेला। किनभनेदेखि नेता भने त हारेपछि चिनिँदो रहेछ नि त। हारेपछि पनि जस्तै अहिले आएर हामी यो पार्टीमा छौँ, म सिटिजन एक्सन पार्टीमा छु। सिटिजन एक्सन पार्टी पनि नराम्रो हारेको हो नि त, एउटा पनि सिट नल्याएको हो नि त। तर भोलिपल्टदेखि नेताले जुन सडकदेखिको आन्दोलन सुरु गर्नुभयो नि, म गर्वले अहिले मलाई गर्व लाग्छ नि, म सिटिजन एक्सन पार्टीको चाहिँ म सदस्य हो भन्दा मलाई एकदम गर्व लाग्छ। किनभने नेता हामीले चिन्यौँ नि त हार्दा फेरि। तर त्यति बेला मैले नेता चिनेँ कि नेता आफ्नो आङ जोगाउनुको लागि हाम्रो विश्वास बेच्नु भएको थियो। त्यसैले मैले एसडिएफ पार्टी त्यागेँ। एसडिएफ पार्टी त्याग्नुभयो, त्यहाँदेखि अब अहिले सिटिजन एक्सन पार्टीमा हुनुहुन्छ है। तपाईँ अब एसडिएफ पार्टी त्यागेर चाहिँ त्यो बिचमा चाहिँ के गर्नुभयो कि डाइरेक्ट अब है त्यो बिचको समय चाहिँ तपाईँको कस्तो रह्यो? बिचमा कतिवटा कुरामा चित्त बुझ्दैन थियो है। अहिलेको पार्टीको, वर्तमान पार्टीको त हामीलाई पहिल्यै थाहा थियो एसडिएफलाई फेर्नुपर्छ भन्ने ठुलो एउटा धारणा थियो नि त मान्छेको। तर हामी पनि एसडिएफमा हुँदा हुँदै हामीले भनेको थियौँ कि फेर्नु ठिकै हो नि त, लामो कार्यकाल भयो, फेर्नु ठिकै हो नि त, तर राम्रो नेता आउनु दिउँ न त, राम्रो नेता आएपछि फेरौँ न त भन्ने जुन चाहिँ त्यो एउटा थियो नि त। तर कस्तो नेता चाहिँ सत्तामा आएको छ भनेर हामीलाई थाहा थियो नि त। त्यहाँदेखिको त भाइ भतिजावाद बढ्दै गइहाल्यो, एकदम ऱ्यापिड बढ्यो नि त। हिंसा बढ्यो, बोल्न नपाउने, प्रजातन्त्र त एकदमै निल भएर गयो होइन। हरेक कुरामा अराजकता बढ्दै गएको म देखिरहेको थिएँ। कतिवटा चित्त नबुझेको कुरा म इन्डिपेन्डेन्ट बसेर लेख्ने पनि गर्थेँ है। अनि कतिवटा त यो संस्थाहरूतिर जस्तै एसपिवाइएफहरूले कतिवटा उहाँहरूले कार्यक्रमहरू गर्दाखेरि म सपोर्ट गर्न आइ पनि पुग्थेँ कतिवटा ठाउँमा होइन। अनि सङ्घ संस्थाहरूतिर पनि हिँड्दै थिएँ, म स्वतन्त्रै थिएँ। 2019को अन्तिममै गणेश सर आउनुभयो। गणेश सरले एउटा हामी सल्लाह गरौँ भन्ने कुरा गर्नुभयो। उहाँले आफ्नो साथी भाइ, आफ्नो गाउँको भाइ बहिनीलाई पहिलोपल्ट लिएर एउटा सानो सभा राख्नुभयो नि त। अनि त्यति बेला त्यही थियो, अब पूर्व पञ्चायतले त पूर्व सरकारले त आत्मसमर्पण गरेको थियो। आउने सरकारको हामीले एकवटा कामहरू देख्दै गएको थियौँ। अब हामी के गर्ने त होइन। गणेश सरले अब हामी के गर्ने भन्दाखेरि हामी पनि त हामी अल्लमल्ल थियौँ नि त, हामी के गर्ने त भनेपछि अब एउटा नयाँ सोच हामीले ल्याउनुपर्छ, एउटा नयाँ राजनीति हामीले ल्याउनुपर्छ जहाँनिर चाहिँ यो भिडको अन्तिम अनुहार समाजको एकदमै पीडित वर्गलाई पनि समान अवसर होस्, न्याय होस् होइन, ऊ पनि खुसी बसोस् होइन। त्यस्तो खालके राजनीति, एकदमै शान्तिप्रिय राजनीति, एकदमै अराजकता नभएको होइन, शान्तिमय राजनीति, हरेकले अवसर पाउने, यस्तो राजनीतिको कल्पना हामीले गरेको छौँ। अनि पञ्चायतकालमा त उहाँले देखाइ पनि सक्नु भएको थियो नि त। अन्त हामी यसमा लागि परौँ भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ पहिलो यो विचार लिएर पहिला आउने 10-15 जना भित्रमा म पनि पर्छु होला। त्यहाँदेखि त्यो ग्रुप बढ्दै गयो। हामी ठाउँ ठाउँमा गणेश सरसँग म पनि हिँडेँ होइन, उहाँसँग लागेर ठाउँ ठाउँमा हामी मान्छे भेट्दै गयौँ। 40-41 जनाको झुन्ड भएपछि एउटा अभियान खोलियो, सिक्किम सुधार अभियान भनेर, जसको कोअर्डिनेटर, चिफ कोअर्डिनेटर गणेश सर बस्नुभयो। त्यहाँदेखि त्यसलाई फेरि अगाडि बढाउँदै जाँदा त्यो रिफर्म कल बन्यो। त्यहाँदेखि सिक्किम सुधार सङ्कल्प यात्रा भयो। अनि यात्रा सकेपछि यो पार्टी जन्मियो नि त। मतलब पार्टीसँग जोडिनु होइन, यो पार्टी खोल्ने एक मुठी योद्धाहरूमा म पनि पर्छु। तपाईँ अब अहिले त है पार्टी छ, तर जुन त्यो तपाईँहरूले 10-12 जना गाउँको मान्छे बसेर है सल्लाह गर्नुहुन्थ्यो, त्यतिखेर त अब पार्टीको नामदेखि सबै कुराहरू केही थिएन होइन। अब त्यतिखेर चाहिँ अब यो पार्टीमा परिणत हुन्छ भन्ने कस्तो लाग्थ्यो तपाईँलाई? अब कि अब हामीले त्यतिखेर सल्लाह गर्नुहुन्थ्यो कि अब यसलाई हामीले पार्टीमा परिणत गरेर काम गर्नुपर्ने छ भन्ने लाग्थ्यो? कस्तो अनुभव छ? राजनीतिमा उत्रेपछि त राजनीतिक दल त बनिनु नै थियो। त्यो त एउटा के भन्छ त्यो निश्चित थियो होइन। तर यसलाई कस्तो पाराले गर्ने भन्दाखेरि चाहिँ कोही पनि हार नखाने मान्छे थियो क्या हो त्यहाँनिर, कोही पनि हार नखाने। एकजना हजुर भेटौँ धेरैजनालाई चित्त बुझेको थिएन नि त। पूर्व सरकारले जुन कदम उठाएको थियो त्यसले धेरैजनाको मन दुखी थियो होइन। आउने अहिलेको सरकारको काम गराइले त धेरैजना उकुस मुकुस भइसक्नु भएको थियो नि त। अन्त हामीले त्यही
लाई चाहिँ अब लाइक माइन्डेड जसले एउटै खालको विचार लिएर हिँड्छौँ नि हामीले सबैलाई नै भेट्दै गएर अहिले यहाँसम्म आयो। अहिले त पार्टी बृहत बन्यो है। भले दाउ छोप्ने कतिवटा पार्टीहरू हामी अहिले देख्दैछौँ होइन। अहिलेको सत्ताले त्यसलाई हामीलाई पिट्नु पनि सक्दैन, हामीलाई कुट्नु पनि सक्दैन, हामीलाई केही पनि गर्नु सक्दैन, बिगार्नु पनि सक्दैन, ट्रान्सफर पनि गर्दैन भनेर ज्यान जोगाउनु मात्रै पनि अहिले राष्ट्रिय पार्टीहरूतिर जाँदै गरेको हामी मान्छे देख्दैछौँ। तर सही माइनामा सिक्किममा एउटा के अरे विपक्ष दलको भूमिका निभाउने भनेको चाहिँ सिटिजन एक्सन पार्टी छ नि त, जसले हरेक नागरिकको पीडालाई, हरेक युवाहरूको पीडालाई, महिलाहरूको यो पीर मार्काहरूलाई सबैलाई समेटेर चाहिँ यो बोल्ने, आवाज उठाउने चाहिँ सिटिजन एक्सन पार्टी छ। अरू अब दाउ छोप्ने कतिवटा पार्टी त आउँछ जान्छ। अब यो तपाईँको यो अझै मैले बुझ्न चाहेँ है, अझै गहिराइमा बुझ्न मैले कोसिस गरेँ। अब तपाईँहरूको जुन अब एउटा सानो समूहले पहिला है, तपाईँ त अब त्यो समूहको एउटा मेम्बर भएर तपाईँले सल्लाह गर्नुभयो होइन। अब त्यो सल्लाह गर्दै गर्दा पनि के यस्तो प्रमुख कुराहरू थियो होइन जसमा चाहिँ बदलाउ ल्याउनको लागि हामी एउटा नयाँ दलमा परिणत हुनुपर्छ भन्ने चाहिँ हुन्छ नि। अब त्यतिखेर अब अप्सनको लागि त विभिन्न पार्टीहरू अरू पनि छ, आफू जाने होइन, काम गर्ने आफ्नोमा एक्सपिरियन्स पनि छ। तर त्यसमा पनि अब यो कुरा चाहिँ हामीले नयैबाट मात्रै सम्भव हुनसक्छ भन्ने कुराहरू चाहिँ के लाग्थ्यो त्यतिखेर? त्यो जति पनि हामी भेला हुँदै थियौँ, जतिजना त्यहाँनिर लाइक माइन्डेडहरूको एउटा समूह बनिँदै थियो नि, त्यो समूहमा प्राय चाहिँ युवा हुनुहुन्थ्यो अनि प्राय पञ्चायत गरेर आउने हामी थियौँ। त्यसले गर्दाखेरि हामीलाई लाग्थ्यो यदि चेन्ज ल्याउनु छ भनेदेखि चाहिँ व्यवस्थामा चेन्ज ल्याउनुपर्छ नि त, व्यवस्थामा। अनि त्यो चाहिँ तृणमूल स्तरदेखिको चेन्ज हुनुपर्छ, तलदेखिको चेन्ज हुँदै आउनुपर्छ। तल जब सरकार चाहिँ गाउँले स्तरमा चाहिँ सशक्त छ भने, बलियो भनेदेखि चाहिँ राज्य सरकार त त्यसै बलियो भइहाल्ने हो नि त। अन्त यो एउटा सोचलाई चाहिँ एउटा हतियारको रूपमा बनाएर अनि एउटा सिस्टम चेन्ज हुनुपर्छ, प्रजातन्त्रमा बोल्न पाउनुपर्छ है। जहाँ गलत हुँदैछ त्यहाँनिर आवाज उठाउन दिनुपर्ने हुन्छ, भाइ भतिजावाद त्यहाँनिर चल्नु हुँदैन। अनि अर्को सबैभन्दा ठुलो कुरा चाहिँ यो एउटा हुन्छ नि, एउटा समुदायलाई लिएर या त एउटा जातलाई लिएर या त मेरो आफ्नो मान्छेलाई लिएर त्यो एउटा जुन एउटा यो बनिएको छ नि एउटा त्यो हटेपछि चाहिँ यो परिवेश हटिसकेपछि एउटा संविधानलाई अगाडि राखेर संविधान मुताबिक चाहिँ हरेक नागरिक चल्छ अनि संविधान मुताबिक चाहिँ व्यवस्थापन बनिन्छ भनेदेखि त सिक्किम त त्यसै राम्रो भएर जान्छ नि त। हरेक मान्छेले गरी खाने अवसर बराबर पाउँछ, हरेक मान्छेले आफ्नो कुरा राख्ने ठाउँ पाउँछ, हरेक मान्छे विकसित हुँदै जान्छ होइन। कसैले सरकारप्रति माग्नु पर्दैन। अनि यो चाहिँ एकदमै हामी गाउँले स्तरबाट नै हामीले यसलाई सोच दिएर जानुपर्छ भन्ने अहिले पनि हाम्रो पार्टीको एउटा त्यो मूल खम्बा जस्तो मूल एउटा उद्देश्य चाहिँ हामीले पञ्चायती राजलाई चाहिँ सशक्त बनाउने भन्ने छ नि त, त्यो एउटा थिम। अनि हामी व्यवस्था परिवर्तन गर्नुपर्छ, आर्थिक सुधारमा हामीले धेरै काम गर्नुपर्छ, प्रजातन्त्रलाई हामीले फस्टाउनुपर्छ, यो सबै कुराहरूलाई लिएर हाम्रो पार्टी तपाईहरुले एउटा चर्चा गर्नुहुन्थ्यो। अब राजनीतिमा है तपाईँ अब यसरी आउने फेरि अब होइन नयाँ दलमासँग होइन नयाँ सोचसँग आउने क्रममा होइन अब तपाईँलाई फेरि अब विभिन्न राजनीतिक बाधाहरू पनि तपाईँले झेल्नु परेको हामी पाउँछौँ होइन। अब यसको अनुभव कस्तो छ? तपाईँले कस्ता कस्ता बाधाहरू फेरि अब एउटा अपोजिसन भएर है एउटा नयाँ पार्टी जब फ्लोट गर्दै गर्दा भोग्नु परेको समस्याहरू कस्तो छ? सिटिजन एक्सन पार्टी जब अस्तित्वमा आयो है, आएको दिनदेखि नै पार्टी बन्नेकै दिनदेखि, बन्नेको पनि होइन, सिक्किम सुधार सङ्कल्प यात्रादेखि नै धेरै अवरोधहरू पार्टीले झेल्नु परेको छ, धेरैले सहनु परेको छ। अहिले त यस्तो छ कि एकजनालाई टार्गेट गरेर त्यहाँनिर हमला गरिन्छ होइन, कसैको पेटमा हमला गरिन्छ, कसैको परिवारमा हमला गरिन्छ, कसैको गरिखाने भाँडामा हमला गरिन्छ होइन। अनि धेरै युवाहरूले पिटाइ खानुभएको छ हाम्रो पार्टीमा, धेरै युवाहरूले पिटाइ खानुभएको छ, कसैलाई मारतोलले, कसैलाई खुकुरीले चकना बनाएर, सत्ताधारी त्यो पट्टीधारी त्यो मान्छेहरू आएर थानामा कुटेको यस्तो कहानीहरू छ धेरै। अझै पनि हामीले धेरै झेलिरहेको छौँ। अनि यसमा मेरो चाहिँ अलिकति अलग्गै कथा छ। कस्तो भनेदेखि
जतिले पिटाइ खानुभयो पट्टीधारीले पिटेको थियो नि त, हामीले जान्न पायौँ चिन्नेन। तर म माथि जब हमला भयो मेरो आफ्नै गाउँको साथीहरू, बहिनीहरू, भाइहरू है, जसलाई म एकदमै प्यारो गर्थेँ, जसको हाम्रो एकदमै राम्रो रिलेसन भएको उहाँहरू हुनुहुन्थ्यो। मेरो घरको बाटो बारियो, मेरो छिमेकी, इमिडिएट छिमेकीहरू, गाउँको दाजुभाइहरू लागेर होइन। अनि मेरो गरी खाने बाटो त्यो क्यारम खेलाउँथेँ नि त। क्यारम चाहिँ फेरि ग्याम्लिङमा आउँदैन, तर पनि क्यारमलाई ग्याम्लिङ ठहर गरेर त्यो हटाइयो। इमिडिएट छिमेकीहरू हुनुहुन्थ्यो त्यहाँनिर होइन। अनि उहाँहरूसँग मेरो रिलेसन नराम्रो पनि होइन, फेरि एकदमै मिल्ने। कतिचोटि त हामीले एउटै थालमा खाना पनि खाएको छौँ। अनि उहाँहरू चाहिँ किन चाहिँ त्यस्तो मजबुर हुनुभयो कि मलाई चाहिँ त्यस्तो हानि गर्ने, ती देख्दा देख्दै यो राम्रै छ, यसले कसैलाई नराम्रो गर्नु सक्दैन, यसले हानि गर्नु सक्दैन भन्दा भन्दै उहाँहरू किन चाहिँ म प्रति, उहाँहरूले चाहेर त होइन नि त। उहाँहरूलाई अहिले पनि रिग्रेट हुन्छ होला कि मैले चाहिँ किन चाहिँ बिना दिदीलाई, मैले बिनालाई किन यस्तो गरेँ, किन हामी यस्तो गर्दैछन्, उहाँहरूलाई रिग्रेट छ, मलाई याद छ होइन। एकजना बहिनी थियो जसले मेरो फोन फुटाउनु भयो, उहाँ त पिएचडी गर्दै गर्नुभएको बहिनी हुनुहुन्थ्यो, सबैभन्दा प्यारो गर्ने मैले गाउँको है। अनि उहाँहरूलाई त्यो किन गर्नु चाहिँ जरुरी पर्यो भन्दाखेरि चाहिँ अहिलेको जुन चाहिँ एउटा सिस्टम छ नि त, अहिले सिस्टम बनिएको छ नि त। मैले आफूलाई चाहिँ नेतालाई चिनाउनु छ भनेदेखि, म पनि छु है भन्नु छ भनेदेखि चाहिँ कसैलाई हमला गरेर चाहिँ म चिनिनुपर्ने हुन्छ होइन। मैले जस्तै अब हाम्रो त मुख्यमन्त्री साहबले भन्नुहुन्छ नि त, 2 महिना झन्डा बोक म इन्सपेक्टर बनाइदिन्छु भन्नुहुन्छ। बिचरा झन्डा नबोक्नेहरूले त एकै खेपमा पिटेर सोसियल मिडियामा आएर झगडा गरेर गाडी हल्लाएर फुटाएर त्यसरी उहाँहरू चाहिँ सोसियल मिडियामा आउनुभयो भनेदेखि चाहिँ बा हाम्रो काम भइहाल्छ कि बा नेताले हामीलाई देख्छ कि भन्ने यो स्थिति युवाको छ नि आज। नेतालाई खुसी बनाउनु त्यसको शिकार भएको हो नि त। म मात्रै होइन, धेरैजना शिकार हुनुभएको छ। अनि हाम्रो सिटिजन एक्सन पार्टीको त्यो लडाइँ पनि यसकै विरुद्ध हो नि त। मलाई त कस्तो लाग्छ भने नि, जब सिटिजन एक्सन पार्टीको सरकार आउँछ नि, म त प्रत्येक त्यो भाइ बहिनीहरूलाई बोलाएर खदा लाएर उहाँहरूलाई एकदमै हात जोडेर भन्छु, आजदेखि चाहिँ तपाईँहरू यो सम्पूर्ण यो तपाईँहरूले नेता खुसी बनाउनुलाई छर छिमेकीलाई पिट्नुपर्ने, आफ्नै साथीभाइलाई के अरे हानि गर्नुपर्ने होइन, बाटो छेक्नुपर्ने, यो सबैदेखि तपाईँहरू मुक्त हुनुहुन्छ। अनि जति यो सिस्टमले हामीलाई हेर्छ, हामी यो सरकारमा हुनेलाई हेर्छ, त्यति नै तपाईँहरूको आउने भावी पिँढीलाई, छोराछोरीलाई त्यति नै हेर्छ। अनि तपाईँहरू डराउनु पर्दैन। अबदेखि उता तपाईँहरूले नेतालाई खुसी बनाउनुको लागि कसैलाई पनि हानि गर्नु पर्दैन भनेर चाहिँ मलाई खदा लाउने इच्छा छ क्या उहाँहरूलाई, त्यस्तो मलाई लाग्छ। अनि सिटिजन एक्सन पार्टीको कहीँ न कहीँ विचार पनि त्यही छ कि हामी त फुल दिएर अब तपाईँलाई हामी जबदेखि चिन्छौँ है, तपाईँले जहिले पनि महिलाको लागि होइन, महिला हक अधिकारको लागि तपाईँ जहाँ पनि लड्नुहुन्छ होइन। तपाईँलाई अब एउटा महिलाको चाहिँ अब एउटा हुन्छ नि, अब महिला लिडर भन्ने र होइन, महिलाको वकालती गर्नेमा तपाईँ एक प्रमुख पर्नुहुन्छ होइन। अब राजनीतिमा चाहिँ महिलाको कतिको होइन भूमिका रहन्छ, अनि राजनीतिमा चाहिँ महिलालाई है, राजनीतिमा महिला पनि आउनुपर्छ, सशक्त बन्नुपर्छ होइन। अब एउटा कस्तो छ भने, एउटा अब अहिले त धेरै हटेर गयो होइन। अब अलिक पहिलासम्म चाहिँ अब यो राजनीति चाहिँ अब पुरुष वर्गले गर्ने मात्रै कुरा हो भन्ने एउटा थियो होइन समाजमा। अब यो सबै कुराहरूलाई चाहिँ हेरेर है, तपाईँ महिला नेतृत्व हुनुहुन्छ, तपाईँले नेत्री हुनुहुन्छ, अब तपाईँले महिलालाई चाहिँ राजनीतिमा आउनु कसरी प्रोत्साहन गर्नुहुन्छ? महिला हुनुको हैसियतमा पनि है, अनि नागरिक हुनुको हैसियतमा पनि हामी महिलाहरू आधी जनसङ्ख्या हामी महिला छौँ नि त होइन। आधी भोटर्स पनि हामी महिलाहरू छौँ भनेपछि मलाई त लाग्छ 50% महिलाहरू चाहिँ राजनीतिमा सक्रिय त 100% हुनु पऱ्यो, 50% महिलाहरू चाहिँ राजनीतिमा आउनु जरुरी छ भन्ने लाग्छ। किनभनेदेखि म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। आज पनि हामीले कुनै एउटा सुन्दर घर देख्यौँ भनेदेखि, फुलले सजाएको सुन्दर घर देख्यौँ भनेदेखि, केटी भएको घर है, छोरी भएको घर हेर, आमा भएको घर, त्यो एउटा समाजको सोचाइ क्या हो। केटी भएको घर सुन्दर हुनुपर्छ, सफा हुनुपर्छ भन्ने नि होइन। अनि एउटा ल्याङफ्याङ रुम पनि नमिलाएको, ल्याङफ्याङ खाना, त्यो के अरे खाना पनि छैन, त्यो खाना बनाएको भाँडा बटुका ल्याङफ्याङ त्यो देख्यो नि, बिचारा छोरी छैन नि त हौ, यस्तै हो नि त छोरा भएको घर होइन। सोसाइटीले
यत्रो बडे यो यत्रो भारी हामीलाई बोकाएको छ नि त। किनभने हामी भएको घर चाहिँ फुल रोपेको हुनु पर्यो, सुन्दर हुनु पर्यो, सफा हुनु पर्यो, नानीहरू राम्रो हुनु पर्यो, मिठो खाना खानु पर्यो। त्यो सबै सकेर चाहिँ हामी फेरि बराबर पुरुषसँग काम गर्न जानुपर्ने हुन्छ दिउँसो, होइन? आफ्नो जिम्मेवारी सम्हाल्नुपर्ने हुन्छ नि त, त्यो एउटा छ। अनि अर्को चाहिँ फेरि त्यो सम्हाल्नु जाँदै गर्दा फेरि घरमा काम गर्दै गर्दाखेरि जहिले पनि 24/7 24 घन्टा चाहिँ तपाईँको दिमागमा चाहिँ बा मलाई कसैले के गर्छ कि, बा मलाई कसैले बलात्कार गर्छ कि, बा मलाई कसैले यहाँबाट लगेर कहाँ लगेर बेचिदिन्छ कि, बा कुन चाहिँ गाडीमा चढौँ त्यहाँनिर कस्तो मान्छे छ, बा यसले मलाई विश्वासघात गर्छ कि, बा म मर्छु कि आज, बा म घर जान पाउँदिनँ कि। त्यो एउटा डर बोकेर आफूलाई एउटा इमेजिन गर्नुहोस् त, त्यो डल्लै डर बोकेर त्यो सबै भार, त्यो सुन्दरीकरणको भार सब कुछ बोकेर चाहिँ काम गर्नु जाँदाखेरि, काम गर्दाखेरि पनि र पनि बराबरीमा महिलाहरू हरेक क्षेत्रमा बराबरी, अझै धेरै क्षेत्रमा त अब्बल पनि छन्। अनि राजनीतिमा महिलाहरू सक्रिय नभएको कारणले चाहिँ यो सबै कुरामा चाहिँ एउटा कानुन बनिएको छैन नि त। जस्तै हामी सुरक्षित छैनौँ, होइन? हाम्रो यो जिम्मेवारी बाँडिएको छैन। हामीले आफ्नो जिम्मेवारी पुरा निभाएर मात्रै समाजको जिम्मेवारी, गाउँको कामको अनेक जिम्मेवारी, तीमाथि असुरक्षाको ठुलो भार बोकेर, होइन? यो चाहिँ तब चाहिँ यो के मतलब अलिकति महिलाहरूलाई सजिलो हुन्छ, होइन? जब महिलाहरू सक्रिय रूपमा राजनीतिमा आउँछन्, जब राजनीतिमा नीति निर्धारण गर्ने ठाउँमा धेरै महिलाहरू पुग्छन्, अनि आफ्नो लागि नियम बनिन्छ नि त। मेरो सुरक्षा त त्यहाँनिर म्यान्डेटरी हुन्छ नि त। अहिले त पुरुषै पुरुष भएको ठाउँमा महिला सुरक्षाको कसरी उयो गर्नु? किनभनेदेखि हामीलाई त सबैभन्दा डर कोसँग छ भन्नुहोस् त? हुन चाहिँ पुरुषले रक्षा गर्छ भनेर एउटा 25 वर्षको युवतीलाई 7 वर्षको छोरासँग पठाइन्छ, है, रक्षा गरै भनेर। तर हामीलाई डर चाहिँ कोसँग छ त? हामीलाई त जनावरहरूले त केटाकेटी छुटाउँदैन, प्राकृतिक प्रकोपले पनि केटा र केटी छुटाउँदैन। हामीलाई डर भनेको त केटासँग छ नि त। अन्त त्यो चाहिँ एउटा चाहिँ त्यो कसरी बाँध्नुपर्छ, त्यो डरलाई चाहिँ कसरी हटाउँछ भन्दाखेरि चाहिँ राजनीतिले कानुन बनाउनु पर्यो। कानुनबाट चाहिँ त्यो कानुन चाहिँ कडा कानुन बनाएर चाहिँ फेरिदेखि चाहिँ छोरीहरूलाई चाहिँ हात नलाउने, छोरीहरूलाई सुरक्षित राख्ने, छोरीहरूको जिम्मेवारी बाँड्ने, यो त कानुन बनिनु पर्यो नि त। अन्त त्यही कारण चाहिँ म भन्छु राजनीतिमा चाहिँ छोरीहरू चाहिँ एकदमै सक्रिय हुनु जरुरी छ। झन्डा बोक्नु परेन, सबै आउनु परेन, तर बुझ्नु पर्यो सही के हो, गलत के हो, कसले हाम्रो लागि राम्रो कानुन बनाउन सक्छ, को राम्रो छ, त्यो चाहिँ छोरीहरूले एकदमै बुझ्नु जरुरी छ, महिलाहरूले भन्ने। अब अहिले तपाईँ पनि, होइन, अब एउटा महिला भएर यहाँ नेतृत्व गरिरहनु भएको छ, होइन? अब तपाईँ अहिले सिटिजन एक्सन पार्टीमा महिलाको वकालती गर्नुहुन्छ। अब यो सिटिजन एक्सन पार्टीमा चाहिँ, है, महिलालाई चाहिँ अब महिलाले चाहिँ, होइन, बुझ्नुपर्ने महिलाको लागि चाहिँ अब यस्तो के अवसर छ? सिटिजन एक्सन पार्टीमा हामीले त्यो पार्टी गठन गर्दै गर्दा पहिलेदेखिको मेरो त एउटा शर्तै थियो नि त, महिलाहरू चाहिँ धेरै मात्रामा हाम्रो पार्टीमा हुनुपर्छ, महिलाहरूले अवसर पाउनुपर्छ भन्ने त्यो एउटा शर्तै त्यो जस्तो पनि थियो, होइन? अनि पार्टीमा हाम्रो पार्टी अध्यक्षको त्यो सोच महिलाहरूलाई लिएर धेरै फराकिलो छ। अनि एउटा अलग्गै एउटा नीति बनिएको छ। सिटिजन एक्सन पार्टीमा चाहिँ कम्तीभन्दा कम्ती 30% महिलाहरू चाहिँ हरेक परिषदमा, तल गाउँले स्तरदेखि राज्य स्तरसम्म हरेक कमिटीमा महिलाहरूको त्यहाँनिर ठाउँ छ, होइन? किनभने राजनीति हरेक क्षेत्रबाट महिलाहरूले सिक्नुपर्छ भन्ने। अनि यो चाहिँ किन कम्तीभन्दा कम्ती 30% राखियो भन्दाखेरि महिलाहरू अहिलेसम्मको राजनीतिले जस्तो पाराले प्रयोग गरेको छ, मैले अघि आमाको उदाहरण दिएँ नि त, जस्तो पाराले प्रयोग गरेको छ, छट्टै राजनीतिमा आउनु उहाँहरू डराउनुहुन्छ नि त। अनि उहाँहरूले काहीँ न काहीँ अब उहाँहरू आर्थिक रूपमा सम्पन्न नभएको कारणले गर्दाखेरि घरमा सोध्नुपर्ने हुन्छ, होइन? कसैको के भन्छ त्यसलाई, आदेश, कसैकोबाट आदेश लिएर आउनुपर्ने हुन्छ। अनि सबैजना आउनु छट्टै पाउनुहुन्न नि त। तर हामी सिटिजन एक्सन पार्टीले चाहिँ यस्तो माहौल क्रिएट गरौँ न, यस्तो माहौल बनाऊ कि हरेक महिलालाई हाम्रो पनि राज्य हो, हाम्रो पनि समाज हो, हाम्रो पनि जिम्मेवारी बन्छ। हामीले भोट हाल्नु मात्रै हाम्रो अधिकार होइन, हामीले समाज बनाउनु, हरेक कुरा बनाउनु, अनि हाम्रो आउने भावी पिँढीलाई सुरक्षा दिनु हामी सबैको
दायित्व हो भन्ने चाहिँ हामी बनाउन भन्ने यो एउटा महिलाहरूको लागि यो अलग्गै एउटा पहल गरेर सिटिजन एक्सन पार्टीले गर्यो। अनि त्यो सँगसँगै धेरैवटा यस्तो आर्थिक रूपमा महिलाहरूलाई सशक्त बनाउने, महिलाहरूलाई बाहिर निकाल्नको लागि, घरबाट बाहिर निकाल्नको लागि कतिवटा जस्तै पब्लिक ट्रान्सपोर्टतिर 50% मात्रै हामीले शुल्क तय गरेको छौँ होइन। कि त्यो चाहिँ किन भन्दाखेरि आधी मात्रै 500 लाग्ने ठाउँमा 250 लाग्यो भनेदेखि त घर बाउले जाऊ है तिमी भन्छ नि त। त्यहाँबाट अफिसको कुरा याद हुन्छ, बजार कसरी चल्दैछ, समाज कसरी चल्दैछ, हरेक कुरामा महिलाहरू अगाडि बढ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ होइन। त्यो भनेर समाजमा अगाडि निकाल्ने, नानीहरूलाई त्यो सेल्फ डिफेन्सको क्लासहरू, यस्तो धेरैवटा योजनाहरू सिटिजन एक्सन पार्टीमा छ। अनि सरकारमा आएपछि महिलाहरूको एउटा छुट्टै एउटा त्यो एउटा हुन्छ नि स्वतन्त्र एउटा जीवन हुनेछ राज्यमा भन्ने मलाई लाग्छ। अब यो भोलि है अब सिटिजन एक्सन पार्टीको सरकार होइन, सरकार आएपछि प्रमुख कुरा चाहिँ अब आएर चाहिँ यो चाहिँ अब हुन्छ नि धेरै कुरा मध्येमा पनि यो चाहिँ प्रमुख हो भन्ने चाहिँ के लाग्छ तपाईँलाई? मलाई त महिलाहरूको सुरक्षा लाग्छ, महिलाहरू गरी खाने हुनुपर्छ, आर्थिक रूपमा सम्पन्न हुनुपर्छ भन्ने लाग्छ है। अनि अर्को के लाग्छ भनेदेखि समाजमा जसलाई राजनीति पनि थाहा हुँदैन नि, एकदमै पिछाडिएको वर्ग, एकदमै भिडको अन्तिम अनुहार भन्छ नि, एकदमै पिछडिएको जो पनि नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राजनीति नबुझ्दै पनि सिस्टमले यसरी उहाँहरूलाई अवसर दियोस् कि उहाँहरूले पनि राजनीति के हो भनेर थाहा नभइकन पनि अवसर पाउनु पर्यो। उहाँहरू पनि खुल्ला बाँच्नु पर्यो, स्वतन्त्र हुनु पर्यो, आफ्नो गरी खाने ठाउँ उहाँहरूले पाउनु पर्यो होइन। यो चाहिँ यो सिस्टमले गरोस्, सिस्टमले एकदमै सिस्टम। यसमा यो अहिले हामीलाई ढुङ्गा हान्ने के अरे त्यो रड मार्तोल खुकुरी चलाउनेहरूको पनि त्यो सिस्टमभित्र पर्नुहोस्। यो एउटा सिस्टम मतलब राज्य नै एउटा हामी सिक्किमेको राज्य अनि हामी सिक्किम यस्तो, हामी सिस्टममा चल्ने सिक्किम, हरेकलाई जुन चाहिँ त्यो अवसरले हरेकलाई त्यो सिस्टमले छुओस् क्या, यस्तो एउटा कल्पना मेरो छ, हामी सम्पूर्णको छ। हामी अब आजको यस एपिसोडको होइन अन्ततिर आइपुगेछौँ। अब हामीले केही है अहिलेसम्म हामीले तपाईँसँग गरेको क्वेसन्सभन्दा केही फरक हामीले क्वेसन्सहरू यहाँ बनाएका छौँ होइन, गर्न चाहन्छु होइन। हामीले एउटा ऱ्यापिड फायरको एउटा राउन्ड पनि छ जसमा तपाईँले एउटा वर्डमा तपाईँले आफ्नो एन्सर दिनुपर्ने हुन्छ होइन। तपाईँलाई प्रश्न राख्न चाहन्छु। हजुर, एक शब्दमा आफूलाई तपाईँले आफ्नो परिचय आफ्नो बयान गर्नुपर्दा? एक शब्दमा म योद्धा हो। योद्धा। तपाईँको सबैभन्दा ठुलो प्रेरणाको स्रोत को हुनुहुन्छ? एकै शब्दमा मेरो आमा। आमा। मन परेको पुस्तक है अथवा कसै आइडियल व्यक्तित्व? दुवै एकै हुनुहुन्छ, पारिजात। हजुर। सफलता कि सम्मान? सम्मान चाहनुहुन्छ। तपाईँलाई गाउँ बेसी रुचाउँछ कि सहर तपाईँलाई ठिक लाग्छ? गाउँ लाग्छ। तपाईँको सबैभन्दा ठुलो सपना के हो? मैले सोचेको समाज म देख्न पाऊँ, मेरो देश। सिटिजन एक्सन पार्टीलाई एउटा वाक्यमा होइन एउटा शब्दमा बयान गर्नुपर्दा? भिडको अन्तिम अनुहारसम्म खुसी छर्न सक्ने पार्टी। अब हामी तपाईँ समक्ष है आजको अन्तिमै क्वेसन लिएर हामी छौँ। आजको यस तपाईँलाई धेरैजनाले है दर्शक तथा श्रोता महानुभावले तपाईँलाई हेरिरहनु भएको छ, विशेष गरेर महिलाहरूलाई तपाईँले आजको यस विशेष पोडकास्टबाट के आह्वान गर्न चाहनुहुन्छ? महिला, युवा साथै सम्पूर्ण नागरिकलाई म यही भन्न चाहन्छु कि हामी जहाँ पनि गल्ती देख्छौँ हामी मौन नबसौँ है, हामी चुप लागेर नबसौँ। जहाँनिर गल्ती हुन्छ, सिस्टम गलत छ, नीति गलत छ, योजनाहरू गलत छ भनेदेखि हामी जहाँ छौँ त्यहाँबाट आवाज उठाउनुपर्छ। किनभनेदेखि एक मुठी मान्छेले हाम्रो लागि बोलिदिन्छ, आवाज उठाइदिन्छ भनेर आफू चाहिँ त्यो गलत सिस्टमलाई मौन भएर सपोर्ट गर्नु पनि त्यो व्यवस्था बनाउनेको जत्तिकै त्यति नै गल्ती चाहिँ हामीले पनि गरेको हुन्छौँ नि त।
त्यही कारण प्रत्येक नागरिकले जहाँ जुन स्तरमा जुन क्षेत्रमा तपाईँहरू हुनुहुन्छ सबैजनाले गलतलाई चाहिँ गलत हो भनेर आवाज उठाउनु यो एउटा अनिवार्य छ है। अनि अर्को चाहिँ सही अनि गलतमा एकदमै ठुलो फरक हामीले छुटाउन सक्नुपर्छ अनि सहीको साथ दिन सक्नुपर्छ। किनभनेदेखि गलतलाई चाहिँ हामीले या भिड हेरेर या कुनै लोभमा लालचमा हामीले गलतलाई साथ दियौँ भनेदेखि यो डल्लै गलत सिस्टमको भागीदारी हामी पनि हुन्छौँ नि त। अनि सहीलाई साथ दियौँ भनेदेखि चाहिँ कमसेकम हामी एउटा सही मान्छे भएर हामी बाँच्न सक्ने त्यो एउटा के भन्छ खुसी पनि आफूमा हुन्छ र हामीले सहीलाई साथ दिन सक्नुपर्छ भन्न चाहन्छु। आज तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो है। तपाईँको धेरै रोचक कथाहरू हामीले जान्न पायौँ, हाम्रो दर्शक तथा श्रोता महानुभावले पनि बुझ्नुभयो है। तपाईँलाई आजको हामीलाई दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिना शर्मा। उहाँ महिलाको पक्षमा सधैँ आफ्नो आवाज उठाएर समाजको एक प्रेरणा पनि हुनुहुन्छ। हामी यस्तै अन्य स्टोरी लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मलाई दिनुहोस् बिदा। म राजेन घिमिरे, नमस्कार।